This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी तीनवटा प्रश्न उठाउन गइरहेका छौं। नेपाली कांग्रेस नेतृत्वको सरकार, नेपाली कांग्रेसको आसन्न महाधिवेशन र नेपाली कांग्रेस भित्र मच्चिएको गुट उपगुटहरू र यसका प्रभावहरू। यसको निम्ति नेपाली कांग्रेसका नेता विनय धुतचन्द हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब यो रमाइलो के भइरहेको छ नेपालको राजनीतिमा भने कांग्रेस नेतृत्वको सरकारले 3 महिनापछि बल्ल तल्ल पूर्णता पायो, मन्त्री परिषद विस्तार भयो। तर सरकारले पूर्णता पाएको 2 दिन बित्न पाएको छैन। एकजना मन्त्री विवादमा परेर राजीनामा दिनुपर्छ। प्रश्न उठेको छ कांग्रेस नेतृत्वको या भनौँ कांग्रेसको यो गठबन्धनको यो सरकारको कस्तो किसिमको दूरदर्शिता हो, कस्तो किसिमको अकर्मण्यता हो, कसरी हेर्नु भएको छ? अब यो जो उहाँलाई मन्त्री बनायो हाम्रो हमालजीलाई, वास्तवमा उहाँ पुरानो कार्यकर्ता हो काङ्ग्रेसको र उहाँहरूको लगभग त्यो उहाँ मात्रै होइन कि उसको परिवार नै नेपाली काङ्ग्रेसको लागि डिभोसन गरेको परिवार हो। यो पनि हामीले बुझ्नुपर्छ। उहाँका दाइ वास्तवमा नेपालगञ्जमा सुशील कोइराला भन्दा पनि काङ्ग्रेसको लागि झन् महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। उहाँको दाइ उहाँ बित्नुभयो, त त्यो परिवारसँग सम्बन्ध राख्छ र उहाँ पनि लगातार काङ्ग्रेसमा रहनुभयो होइन। तर के छ भनेदेखि काङ्ग्रेसमा त रहनुभयो, तर अहिले उहाँ सांसद हुनु थिएन होइन। अब संविधानले पनि सांसद नभएको मान्छेलाई त्यो बनाउन अलिकति अप्ठ्यारो गरेको छ। 6 महिनासम्म भन्छ, 6 महिनापछि उसमा ल्याउनु पर्यो, कुनै पनि हाउसको मेम्बर बनाउनु पर्यो। अनि बनाएन भने फेरि उसलाई त्यो 6 महिनापछि फेरि गर्नु पर्यो। त्यो यो के हो भनेदेखि वास्तवमा यो भनाइ के हो भनेदेखि तिमी बाहिरका मान्छेलाई नबनाऊ भनेको हो। मेन कुरा त्यो बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। हामी 6 महिनाको लागि बनाएर के गर्ने? 6 महिनाको लागि बनाएर के गर्ने? 6 महिनापछि फेरि हटाउनु पर्यो। त्यस कारणले भन्ने मान्छेले पनि सोच्ने कुरा हो, बनाउने मान्छेले पनि यो कुरा सोच्ने कुरा हो। अब यसको पछाडि तमाम अफवाह म पनि सुनिरहेको छु। यो के छ भने न्यायालय पनि त्यसमा प्रधान न्यायाधीशै त्यसमा इन्भल्भ भए, के भयो भनेर धेरै कुरा हामी सुनिरहेछौँ बाहिर। त्यो कुरा कति सही हो कति गलत हो, कुन चाहिँ धरातलमा आधारित छ त्यो भन्न चाहिँ सकिँदैन, किनभने प्रमाणिकता कसैको पनि छैन। यसको प्रमाणिकता तब हुन्छ जब या त शेरबहादुरजीले भन्नु पर्यो मलाई प्रधान न्यायाधीशले भने हो त्यस कारणले मैले गरे हो, या प्रधान न्यायाधीशले भन्नु पर्यो मैले भने हो मेरो सल्लाहमा उहाँले गर्नुभयो। कतिपय कुराहरू व्यक्त नभएर पनि बुझिन्छ। जस्तो उहाँको राजीनामाले त उहाँ प्रधान न्यायाधीशको कोटामा पर्नुभएको भन्ने चिजलाई पुष्टि गरेन। त्यो त्यतिले त पुष्टि गर्दैन। त्यो हुन सक्छ, त्यो फ्याक्ट हुन सक्छ, त्यसलाई म नकार्न सक्दिनँ। तर के छ भनेदेखि त्यो फ्याक्ट नै हो भनेर विश्वसनीयताले पनि त्यसलाई भन्न सकिँदैन। त्यो फ्याक्ट होइन भने हमालजीले राजीनामा दिन जरुरी थिएन। हमालजीको के हो भनेदेखि अब यसलाई हामी अलिकति, म काङ्ग्रेसको नेता हुँ, म काङ्ग्रेसको पुरानो नेता हुँ, मेरो परिवार काङ्ग्रेसदेखिकै हो, म प्रधान न्यायाधीशको कोटाको मान्छे होइन भन्ने कुरामा उहाँ अडिग हुनुहुन्छ, अटल हुनुहुन्छ। त्यो आत्मविश्वास उहाँमा छ भने राजीनामा किन दिनु पर्थ्यो? होइन त मैले हमालजीको एउटा इन्टरभ्यू 2 दिन पहिल्यै, 1 दिन पहिला हो कि 2 दिन पहिला सुनेको थिएँ। त्यो इन्टरभ्यूको लास्ट उहाँले के भन्नुभएको थियो, यदि शेरबहादुरजीमाथि यो मेरो बारेमा धेरै दबाव पर्छ भने म चाहिँ यो पदमा बस्दिनँ पनि उहाँले आफ्नो मुखैले भन्नुभएको थियो, इन्टरभ्यूमा भनेको थियो। त्यो उहाँको इमान्दारिता हो। यसलाई अलिकति ब्याकमा गएर हेर्ने हो भने केपी शर्मा ओलीको सरकारमा अर्थमन्त्री पनि यस्तै प्रकारले बनाइएको थियो होइन, बनाइएको थियो खतिवडाजीलाई। खतिवडाजीलाई त्यति बेला पनि एमाले भित्र धेरै यसको लागि विरोध पनि भएको थियो, कुरा पनि उठेको थियो। तर उहाँले पेलेर जानुभयो। अहिले के भयो भने एउटा राम्रो कुरा भने त्यो शेरबहादुरजीले जबरजस्ती पेलेर जाने स्थितिमा उहाँ हुनु भएन। अर्को कुरा शेरबहादुरजी भन्दा पनि
म वास्तवमा हमालजीलाई धन्यवाद दिन्छु। उहाँ त्यो पदको लोभमा र त्यो कुर्सीको लोभमा टाँसिएर बस्नु भएन। त्यो विवाद आयो, उहाँले राजीनामा दिनुभयो, विवाद त्यही सिद्धियो। अब त्यो विवादलाई उठाउन सकिँदैन। काङ्ग्रेस त्यो विवादबाट अब आक्षेपित चाहिँ हुँदैन। होइन, काङ्ग्रेसभित्रबाटै प्रश्न के आइरहेको छ, त्यो कुरा राम्रो छ। गजेन्द्र हमालको राजीनामा सँगसँगै उहाँलाई नियुक्त गर्ने प्रधानमन्त्री र त्यो विवादमा मुछेका प्रधान न्यायाधीश काङ्ग्रेसभित्रैबाट समेत आवाज आएको छ। उहाँहरू दुईजनाले पनि अब राजीनामा दिनुपर्छ। काङ्ग्रेसभित्रको सवाल त कस्तो छ भनेदेखि यो म लगातार धेरै कहिले त्यसैमा सहमत हुन्छन्, कहिले त्यसैमा। काङ्ग्रेसभित्रको यो सवालमा एउटा प्रश्न मेरो छ, जब गजेन्द्र हमाललाई उहाँले नियुक्ति गर्ने प्रधानमन्त्रीले सोच बनायो अथवा नाम ल्यायो, त्यति बेला काङ्ग्रेस किन सुतेर बसेका थियो? त्यो कुरा उठाउनेहरूले त्यति बेला कुरा उठाउनु नि, यो गर्नु हुँदैन। यो छलफल गरेर ल्याइएको होइन नि त, एकाएक नियुक्त गरिएको। छलफल नगरे पनि त्यो भित्र त थाहा भइहाल्छ नि, अब यो यस्तो यस्तो हुनेवाला छ भनेर। कोही म त्यसभन्दा टाढा बसेको मान्छे त होइन, कुनै बेला म पनि शक्तिमा थिएँ नि, त्यहाँभित्र त थाहा हुन्छ प्रधानमन्त्रीको र को प्रधानमन्त्री बन्नेवाला छ, कसलाई सिफारिस गर्नेवाला छन्, के छ भन्ने कुरा थाहा त हुन्छ नि। त्यति बेला हस्तक्षेप गर्नु पर्दैन। कोही वरिष्ठ नेता छ, कोही युवा नेता छ, कोही के नेता छ, अहिले त अलग अलग थरीका नेता छन्, उहाँहरूले बोल्नु हुँदैन। त्यस कारणले के छ भने इन द होल काङ्ग्रेसलाई हेर्ने भने काङ्ग्रेसले गल्ती गरेको नै छ। यी गल्तीहरू हुन्, यिनलाई एक्सेप्ट गरेर अगाडि बढ्यो भने, सुधारतिर गयो भने त्यो राम्रो हुन्छ। यस्तै गल्ती गर्दै गयो भने त त्यो किनभने आलोचना भयो भन्दैमा गल्ती भयो भने पनि कसरी भन्ने? किनभने यदि गजेन्द्र हमाल यो देशको निम्ति योग्य मान्छे हुन्, काङ्ग्रेसमा उनको लामो योगदान छ, उनको परिवारको पृष्ठभूमि नै काङ्ग्रेस हो र उनले सरकारमा मन्त्री हुँदा देश र जनताको निम्ति योगदान दिन सक्छन् भने आलोचनालाई हेरेर राजीनामा दिने हो र? अटल भएर आफ्नो पदमा बसेर देश र जनताको निम्ति सेवा गर्ने त्यो अवसर किन गुमाउने? एउटा आलोचनाबाट डराउने? यो एकदम ठिक हो, यो कुरा ठिक हो। तर त्यो आलोचना हुँदै गर्दा, प्रश्न उठ्दै गर्दा पार्टीको उसमा प्रश्न उठ्दाखेरि त्यो प्रश्नलाई दुई तरह, या त त्यो सिद्ध गर्नु पर्यो म चाहिँ यसबाट होइन, या त्यो प्रश्नलाई समाप्त गर्नुको लागि राजीनामै दिनु पर्यो होइन। यो दुईटा उपाय भन्दा अर्को उपाय हुँदैन। अर्को कुरा के छ भनेदेखि अब यो संविधानको मर्मलाई राखेर इत्यादि गरेर यस्ता कुराहरूमा व्यापक पार्टीभित्र छलफल गरेर म पार्टी यो उसभन्दा बाहिरको मान्छेले ल्याइरहेको छु होइन, त्यो के होला, त्यो गर्नुपर्ने हुन्छ के। त्यो गरेको भएदेखि यी विवादहरू आउने थिएनन्। त्यस कारणले के छ भने एउटा कुरा संसदीय व्यवस्थामा के भन्छ भने मन्त्री बनाउनमा यो उसको प्रधानमन्त्रीको आफ्नो पुरा स्वतन्त्रता हुन्छ, ऊ जसलाई पनि बनाउन सक्छ होइन। तर जसलाई पनि बनाउन सक्दाखेरि त्यो व्यक्ति जो प्रधानमन्त्रीको पोस्टमा हुन्छ उसलाई दूरदर्शिता, उसले आफूले यो क्राइटेरिया अन्तर्गत म गर्छु, यसरी गर्छु, कुनै यस्तो अलिकति संविधानको मेन धाराभन्दा अलिकति जो बाङ्गिएको हुन्छ, त्यसमा पार्टीको केन्द्रीय समिति हुन्छ, कार्य सम्पादन समिति हुन्छ, पदाधिकारी हुन्छन् होइन, सबै जम्मा हुँदा त्यसमा एउटा छलफल गरे के जान्छ र? केही जान्छ, केही बिग्रिन्छ? अब यो प्रकरणलाई लिएर अहिले प्रधानमन्त्री र प्रधान न्यायाधीशको राजीनामा माग्दैछन्। हुँदा राजीनामा नदिने हो भने प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउनुपर्छ भनेर पनि अभियान सुरु गरिसकेका छन्। यो कति जायज हो? होइन, यो मलाई जायज लाग्दैन। यो अब राजीनामा माग्नु, राजीनामा दिने व्यक्तिले त राजीनामा, त्यो अध्याय समाप्त भयो त्यहाँ होइन। कुरो कहाँ ल्याइयो भने कार्यपालिकामा न्यायालयलाई जबरजस्त इन्भाइट गरेर हस्तक्षेप निम्ति आइयो। त त्यसको कार्यपालिकामा सबभन्दा पहिला प्रमाणिक कार्यपालिकाले चाहिँ न्यायालयलाई जबरजस्त यो के हो भने राजनीति रूपमा देशलाई राजनीतिक स्थिरतामा उभ्याउनको लागि उभ्याउने षड्यन्त्र हो। अहिले के छ भने यो सानातिना विवादहरूलाई समाप्त गरेर देशमा राजनीतिक अस्थिरता उभ्याउनु हुँदैन, किनभने देश एकदमै खतरनाक मोडमा छ। हेर्नुहोस्, यहाँ विभिन्न शक्ति केन्द्रहरूको चलखेल धेरै बढिया छ। यो चलखेल बढाउनमा पनि विभिन्न शक्ति केन्द्रको हात छैन भन्ने सकिन्छ र? तपाईँले देख्नुभएको सम्भावित खतरनाक खेलहरू के हुन्? खतरनाक खेल हो के छ भनेदेखि अब यहाँ हेर्नुहोस्,
अहिले भित्री शक्ति त कोही पनि छैन, वैदेशिक शक्तिहरूको चलखेल छ। दुईटा पडोसी छन्, एउटा त्यो के भन्छ अमेरिकाको त्यो एमसिसी छ होइन। तीनवटा यस्ता देशहरू को आँखा तीव्र रूपमा यो देशमा गढेको छ। उनको आफ्नो राजनीति होला यो देशको लागि, तर यस्तो परिस्थितिमा हामीले राजनीतिक अस्थिरतालाई निम्तो गरेर ती शक्तिहरूको चलखेल यहाँ बढाउन कति उपयुक्त होला? त्यो जो यो क्वेसन उठाइरहेछन् के महाभियोग पास गर्न सक्छ? महाभियोग लगाएर त मात्रै भयो, पास हुन्छ त्यो महाभियोग? कसँग छ त्यो? रहेछ के भने महाभियोगको प्रस्ताव गर्ने बित्तिकै निलम्बनमा पर्दा रहेछन् नि। निलम्बनमा पर्छ, पास नभएपछि फेरि आइहाल्छ नि त। तर यो न्यायालयलाई यस्तो किसिमको विवादमा ल्याउने काम त दलहरूले गरे होइन। अब के छ भने यसमा अब न्यायालयको के दोष छ र? प्रधान न्यायाधीशहरूको के दोष छ? दलहरूले गरेका हैनन् सबै यो। त्यो कुरा अब अर्को अध्याय आयो होइन। के भयो यो देशमा भने न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने एउटा मान्यता हो। त्यसमा कुनै पार्टीको, तर यहाँ के भयो न्यायाधीश नियुक्तिको क्रममा न्यायाधीशहरूको खटन पटनको क्रममा त्यो न्याय सम्बन्धी उसमा लागेका यहाँसम्म कि वरिष्ठ वकिल कसलाई बनाउने, कसलाई के ल्याउने, यो सब जुन पार्टीको सरकार हुन्छ उसले लिस्ट लिएर यो हाम्रो पार्टीको, यो फलानु पार्टीको, यो हामीलाई समर्थन गर्दैन भन्ने आधार जुन उठाइयो, यो नै सबभन्दा ठुलो गल्ती पार्टीहरूको हो। यो न्यायालयमा मात्रै होइन, यो त सम्पूर्ण कर्मचारी ब्युरोक्रेसी हरेक ठाउँमा राजनीतिक भागभण्डा छ। अर्को पार्टी आयो अर्का मान्छे आए, अर्को पार्टी आयो अर्का मान्छे आए, अनि मान्छेहरूले पनि के गरिदियो भने जुन पार्टी आयो उसको भक्ति सुरु गरिदियो। यहाँ मलाई जसले आफूलाई नियुक्त गर्यो त्यसप्रति जवाबदेही, त्यसप्रति वफादार, त्यसप्रति प्रतिबद्धता हुनै पर्यो नि। त्यो हुनु पर्यो। तर एउटा उदाहरण दिन्छु, अमेरिकाको एउटा स्टेटमा न्यायाधीशहरूको चुनाव हुन्छ, न्यायाधीशहरूको चुनाव निर्वाचन नै हुन्छ। त्यो निर्वाचनमा त्यो एक न्यायाधीशको पछि पार्टीहरू नै लाग्छन् होइन। मलाई बडा अचम्म भयो र मैले त्यहाँ त्यो सोधेँ एउटा प्रश्न, मैले पनि यसरी आएको यो न्यायाधीशले त के न्याय गर्ला त? नेताहरूको चुनाव गरे जस्तो होइन, के न्याय गर्ला त? यो त उसको पछाडि जाला त। त्यहाँ मलाई के जवाब, होइन यसमा जुन पार्टीले जसको समर्थन गरे हुन्छ जिते पनि त्यो पार्टीले त्यो न्यायाधीशमा आशा गर्दैन। त्यो न्यायाधीशले पनि त्यो कुर्सीमा बसिसकेपछि त्यो कसैको न्यायको अगाडि कसैको समर्थन गर्दैन। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावको बेलामा प्रमाणित भयो। मैले भने कसरी त पुरा चाहिँ यहाँ अस्तव्यस्त भयो, निष्पक्ष भएन, धाँधली भयो भनेर विभिन्न ठाउँमा मुद्दा गरे। उनले नै नियुक्त गरेका न्यायाधीशहरूले उनलाई हराइदिए होइन। अनि उनले के भने होइन यो त हाम्रो 100 वर्षको प्र्याक्टिस हो, यसमा कुनै शङ्का गर्ने स्थिति छैन होइन। त एक त के छ डेमोक्रेसीको प्र्याक्टिस पनि हाम्रो त्यति लामो भएको छैन। हामीले संस्थाहरूलाई संस्थागत गर्नु पनि सकेका छैनौँ। यो राजनीतिक कमजोरी हो। राजनीतिक कमजोरी भन्दाखेरि यो पार्टीको कमजोरी हो, किन हामीले ती संस्थाहरूलाई संस्थागत गर्नु सकेनौँ। हामीले अब यहाँ इन्डियामा हेरौँ नि, सरकार बदलिरहन्छ तर ब्युरोक्रेसी आफ्नो काम गरिरहन्छ। हाम्रो यहाँ अलिकति कुनै प्रधानमन्त्रीमा प्रश्न उठ्यो भने ब्युरोक्रेसी सम्पूर्ण खलबलाएर नयाँ मन्त्री आउने बित्तिकै सचिव परिवर्तन हुन्छ। सचिव परिवर्तन तुरन्त उसले चाहिँ 2-3 दिनमै सचिव खोजिहाल्छ, आफू अनुकूलको सचिव ल्याउन थाल्छ होइन। त्यस कारणले के छ भने त्यसलाई पनि हामीले संस्थागत गर्न सक्छौँ। त्यस्तै न्यायालयको कुरा के छ भने अब यो सरकारका 3 अङ्ग हुन्छन् भन्ने कुरालाई आत्मसात सबैले गर्नु पर्यो। कार्यपालिका, विधायिका, कार्यपालिका र न्यायपालिका होइन। त न्यायपालिकामा बस्ने न्यायाधीशहरूले पनि एउटा के सोच्नु पर्यो भने हामी सरकारको एउटा अङ्ग हो, हामीमा चेक एन्ड ब्यालेन्स हुन्छ। हामी सरकारका तीनै अङ्गमा एक अर्कालाई चेक र ब्यालेन्स गर्छौँ र त्यस कारणले हामी स्वतन्त्र छौँ। हामी कसैको दबावमा नपर्ने गरेर हामीले काम गर्नुपर्छ भन्ने सोच उहाँहरूले पनि बनाउनुपर्छ। सरकारले पनि जो क्राइटेरिया निर्धारण गरेका छ, जसरी उहाँहरूको नियुक्ति हुन्छ, जो उहाँको अपग्रेड गरिन्छ, त्यो जो क्राइटेरिया विधानले बनाएको छ त्यसभन्दा बाहेक हस्तक्षेप सरकारले पनि गर्नु मिल्दैन, गर्नु पनि हुँदैन। यो सबै चिज गर्छु भनेर काङ्ग्रेसले चाहिँ सरकारको नेतृत्व पनि लियो, वामपन्थीहरूलाई खुब दोष दियो, कम्युनिस्टहरूले यो देश बिगारे भन्यो होइन। तर
पछिल्लो समयमा हेर्दाखेरि पछिल्लो 1 दशक यताको राजनीति हेर्ने हो भने कम्युनिस्टहरूकै एजेन्डामा काङ्ग्रेस पछि लागेको देखिन्छ। भन्ने बेलामा हरेक क्रान्ति हामीले गऱ्यौँ, हरेक निर्णयहरू हामीले गऱ्यौँ, चुनाव हामीले गरायौँ, संविधान हामीले जारी गऱ्यौँ भनेर गर्व गर्ने। अब अहिलेको सरकार पनि माधव नेपाल, प्रचण्ड बाबुराम यिनीहरूको बैशाखी टेकेर चलिरहेको छ। काङ्ग्रेस अहिले पनि त्यसरी हिँडिरहेको छ। काङ्ग्रेसको आफ्नो दृष्टि, काङ्ग्रेसका आफ्ना हातखुट्टा अब केही पनि छैन। नै यस्तो छ, सबभन्दा पहिला त काङ्ग्रेसले 23 सिट जित्या हो फिल्डमा 23 समानुपातिक छोडेर भन्छ, फिल्डमा 23 सिट जितेर आएको हो। त 23 सिट जितेको त कुनै प्रकारले सरकारमा आउनै सक्दैन होइन, र 2/3 सरकार कुनै प्रकारले जानै सक्दैन। यी दुवै त असम्भव कुरा भयो नि। यी असम्भवलाई सम्भव कहाँ भन्दा नेपालको राजनीतिले बनायो। 2/3 गभर्मेन्ट गिरेर गयो। 23 सिट भएको जसलाई कुनै पनि हालतमा सरकार बन्न मौकै छैन, त्यो सरकारमा आयो। अब के छ भनेदेखि यी सरकारमा आइसकेपछि वास्तव मैले त्यति बेला पनि 1-2 इन्टरभ्यू दिँदाखेरि कहीँ के भनेको थिएँ भने अब शेरबहादुरजी यो नेपाली काङ्ग्रेस सरकारमा आउँदैछ, शेरबहादुरजी संसदीय दलका नेता, उहाँ नै प्रधानमन्त्री, संसदको सिस्टम अनुसार उहाँ नै हुनुहोला। त उहाँले एउटा प्रोग्राम प्लान बनाउनु पर्यो। मेरो सरकारमा गएपछि प्राथमिकता के, अहिलेका समस्या के छन्, ती समस्यामा प्राथमिकता के, त प्राथमिकतालाई 1 2 3 4 5 6 7 8 9 10 गरेर बनाउने, विशेषज्ञहरूलाई बोलाएर, स्पेसलिस्टहरूलाई बोलाएर यो सम्पूर्ण कुरालाई राखेर ल त्यसलाई बनाऊ। कति दिन लाग्थ्यो? 2 दिन 4 दिन। विशेषज्ञहरू, त्यो पढ्ने मान्छेहरूले त जम्मै पढ्या हुन्छ नि, त्यो कुनै डाटा खोज्नु पर्ने स्थिति थिएन। अनि त्यो 1 हप्ताभित्र तयार गरेर अनि त्यो प्राथमिकतामा आफ्नो बेसलाइन, पार्टीको बेसलाइन, पार्टीका आफ्ना जो उहाँको मान्यताहरू के छन्, प्राथमिकताहरू के छन्, उहाँका जो दिग्गज छन् अथवा पार्टीका जो पदाधिकारी छन्, कार्य सम्पादन समिति छ, वा पुरा कार्य समितिलाई राखेर 2 दिन 4 दिनको छलफल गराएर होइन, ल हाम्रो बेसलाइन यो हो, हामीले अरू पार्टीसँग गठबन्धन नगरेर हाम्रो सरकार बन्दैन, त्यसले गठबन्धन सरकारहरूलाई हाम्रो बेसलाइन यो हो, यो बेसलाइनमा तपाईँहरू आउनुहोस्, यसभन्दा हामी तल जान सक्दैनौँ र हाम्रा प्राथमिकता यी हुन् भनेर उनलाई ल्याएपछि र उनीहरूको पनि तपाईँहरूको बेसलाइन के हो, तपाईँहरूको प्रोग्राम के छ, त्यो मागेर अनि त्यो गठबन्धन गर्नुपर्ने आवश्यकता थियो। त्यो गरे भए अनि सरकारमा एउटा काङ्ग्रेसको आधिपत्य हुन्थ्यो, स्पष्ट रूपमा हिँड्नको निम्ति बाटो तय हुन्थ्यो, कहाँ पुग्ने हुन्थ्यो। अब यहाँ पहिला गठबन्धन गरे, गठबन्धन गरिसकेपछि अब त्यसपछि समान विचारको खोजी गरिन्छ। अब पहिले गर्नुपर्ने काम हो कि त्यो पहिला गरेर अनि वैचारिक रूपमा समान हुनु पर्यो, कार्यक्रमका रूपमा समान हुनु, अनि त्यो गर्नु, त्यो हामीले गरेनौँ। यहाँ त पहिला कुर्सीमा बसिहाल्ने भयो। त्यसको नतिजा यो हो। फेरि गजब छ, मलाई एउटा कुरा भन्ने मन लाग्यो। के गजब छ भनेदेखि यो त्यो एमालेको सरकार, त्यो नेकपाको सरकार जो 2/3 त्यो हल्लिने बित्तिकै एकपल्ट कुरा उठ्या थियो, अब नेपाली काङ्ग्रेसले सरकारमा जानुपर्छ, याद होला, पत्रिका इत्यादिले पनि त्यो कुरा खुब हाइलाइट गरेका थियो होइन। त्यति बेला के गर्यो, हाम्रा रामचन्द्रजी, कृष्ण सिटौलाजी, गगन थापाजी आदि इत्यादि नामहरू पत्रिकाले मैले गरे होइन कि पत्रिकामा उभ्रेर आएको थियो कि यो सरकारमा कुनै हालतमा जानु हुँदैन भनेर उहाँले भन्यो। र एक दिन त्यो भन्यो, राति बित्यो, उहाँहरू सुत्या हुनु होला कि के होला होइन। अर्को दिन बिहान शेरबहादुरजीका डेलिगेसन गयो, तपाईँले सरकारमा जानै पर्छ। त सोच्ने कुरा हो कि काङ्ग्रेस भित्र एक दिनमा सरकारमा जानु हुँदैन, राति भएर अर्को दिन बिहान उठ्दाखेरि त्यो डेलिगेसन काङ्ग्रेसबाट किन गयो त? के रहेछ यसको रहस्य? नै यसको रहस्य त उहाँहरूलाई थाहा होला, तर यो के हो भनेदेखि यो सञ्चालित गरेको जस्तै लाग्छ। कसैले सञ्चालित गरे, बाह्य शक्तिले रिमोट चलायो। त्यो बाहेक त अरू केही हुन सक्दैन। हाम्रो सामान्य बुद्धि, साँझ सरकारमा नजाने च्यानल चलेको थियो रिमोटले, बिहान हुँदाखेरि सरकारमा जाने च्यानल आयो। यस्ता कुराहरू पार्टीभित्र हुनु हुँदैन। यी तथाकथित जो म नेता हुँ भन्ने छन् नि,
यिनीहरूले यो सोच्नुपर्ने कुरा हो। भनेपछि तपाईँको यो पछिल्लो स्टेटमेन्टबाट मैले के निष्कर्ष निकाल्ने भयो भने रामचन्द्र पौडेल, कृष्ण सिटौला, गगन थापा लगायतका यी जुन नेताहरू तपाईँले नाम लिनुभयो यी विदेशीबाट सञ्चालित छन्। कुनै अब यो त अस्ति पेपरले नै लेखेको थियो, त्यही नाम मैले भनिदिया हो। होइन, तथ्य देखियो नि, साँझ उनीहरू सरकारमा जानु हुँदैन भन्ने, बिहान सरकारमा जानुपर्छ भनेर देउबलाई गएर दबाब दियो। त्यस कारणले विदेशी उदेशीमा जान्दैन, तर शक्ति केन्द्रबाट सञ्चालित त सबै छन्। शक्ति केन्द्र भनेको त लगभग विदेशी नै हो। अब त्यस्तै होला। अब त्यो त मान्छेले बुझ्नु पर्यो कहाँ कहाँ शक्ति केन्द्र छन्, के छन्। पहिला एकपल्ट त देशभित्र पनि शक्ति केन्द्र थिए, त अहिले त देशभित्रको शक्ति केन्द्र त बहुत विक भएको छ, छँदै छैन भनौँ। नेपालका हरेक शक्ति केन्द्रलाई बाह्य इन्जेक्सन लगाएपछि मात्रै तिनीहरू शक्तिका रूपमा देखिन्छ। त्यस कारणले के छ भने हामीले राजनीतिक अस्थिरता निम्त्याउनु हुँदैन। हामीले यो नचाहिने विरोधहरू पार्टीभित्रै गर्नु हुँदैन। यो पार्टीको जो सरकार बन्यो, एउटा कुरा सोच्नुपर्छ, बन्दै नसक्ने सरकार बनिया छ। त्यस कारणले निर्वाचनसम्म यो सरकारलाई स्मुथली लगेर निर्वाचन गराएर नयाँ जनादेश लिएर अनि सरकारमा आएपछि त्यसपछि के गर्ने हो त्यो निर्णय गर्नु। यही सङ्घारमा तपाईँहरूको 14औं महाधिवेशन पनि आउँदैछ। तपाईँहरूको तयारी पनि छ। तपाईँ पनि बैतडीमा 6-7 महिना बसेर आउनुभयो, चुनिएर आउनु भएको छ होइन। तपाईँहरूका थुप्रै साथी चुनिनु भयो, कतिपय त अब ओडामै पनि हारेका कुराहरू छन्। एकदम हाई प्रोफाइल पर्सनालिटी छ तर ओडामा हारेका छन् होइन। अब नेतृत्वको निम्ति थुप्रैले दाबी गरेका छन्, 1 दर्जनभन्दा बढी छन्। सभापति देउबा, वरिष्ठ नेता पौडेल सहित 1 दर्जनभन्दा बढीले सभापतिमा नेतृत्व दाबी गरेका छन्। यी अनुहारहरू हेर्दा तपाईँलाई लाग्छ नेपाली कङ्ग्रेसको भविष्य अब चम्किलो छ? तीमध्येबाट कोही आयो भने हेर्नुहोस्, हामीले जमानादेखि तपाईँसँग पनि मल्लजी इन्टरभ्यू दिँदाखेरि तपाईँ त्यो प्रसङ्ग अरू प्रसङ्गमा मैले के भनेको थिएँ भनेदेखि नेपाली काङ्ग्रेसमा वैचारिक विचलन आएको छ होइन। त्यो वैचारिक विचलनलाई जबसम्म आफ्नो ट्र्याकमा ल्याइँदैन नेपाली काङ्ग्रेस चाहिँ खतरामा छ। नेपाली काङ्ग्रेस बाँच्छ कि बाँच्दैन त्यो दोधारमा अब यो काङ्ग्रेसको वैचारिक कुरा गर्दा राष्ट्रियता, प्रजातन्त्र, विकास यी कुराहरूमा त काङ्ग्रेसका सबै नेताको प्रतिबद्धता छँदैछ नि। होइन, त्यो प्रतिबद्धता भएर हुँदैन। हेर्नुहोस्, यो पार्टीमा जो आइडियोलोजी जो विचार दिया त्यो त बिपी कोइराला हो। हुन त अचेल म प्रत्येक उसमा यिनीहरूको सुन्छ बिपी कोइरालाको अनुसार जानुपर्छ भन्छन्, तर बिपी कोइराला जुन तरिकाले भनेको थियो नि, यो पद पोस्ट भन्दा बाहेक सैद्धान्तिक राजनीति गर र सैद्धान्तिक राजनीति गर, जनताको लागि गर, देशको लागि गर। जनता र देशको हित हुँदैन भने त्यो पद पोस्टमा नबस भन्ने मोटामोटी उहाँले त्यो दिशानिर्देशन दिएको थियो नि। त अहिले हामी के गरिरहेछौँ भने पद र पोस्ट पाउनको लागि अरू सारालाई किनारा गरिदिइरहेछौँ हो। त्यहाँनिर हामी गल्ती गरिरहेछौँ। त्यस कारणले जो अहिले यो गतिविधि देखिरहेछ नि, त्यसका अब यो यतिजना सभापतिको लागि उठ्नुभयो भने यो पनि के हो भनेदेखि यदि म त्यो सभापतिको पोस्टमा गएँ भने फेरि सरकारको ठुलो पोस्टमा जान मलाई सजिलो हुन्छ पदका लागि। काङ्ग्रेस सुधार्न, देश सुधार्नको लागि यो होइन। यदि काङ्ग्रेस जो अनुहारहरू अहिले बाहिर सार्वजनिक भएका छन्, जसले दाबी गरेका छन्, यिनीहरूबाट काङ्ग्रेसको परिवर्तन सम्भव छैन। अब यी अनुहारहरू त विभिन्न पदमा बसिसकेर तपाईँ देख्दै हुनुहुन्छ नि। अहिले केन्द्रीय समितिमा छन्, प्रधानमन्त्री छन्, वरिष्ठ छन्, विगतमा पनि यो 47 सालपछि लगातार पदमा बस्दै आएका छन्, पोस्ट लिँदै आएका छन्। उहाँहरूले त्यो के गर्यो त अहिलेसम्म? नयाँ अनुहार कहाँबाट ल्याउनु त? त्यही त, नयाँ अनुहार पनि जो छन् त्यो पनि त्यहाँको सिखोमा गएका छन्। त्यस कारणले नेपाली काङ्ग्रेसभित्र त एउटा कुरा के भइसक्यो भने अब नेतृत्वको त खाँचो भइसक्यो। त्यसकारण अहिले छान्नुपर्ने के हो भने बेस्ट एमङ द वर्स्ट भन्दा बाहेक के पनि छैन अहिले। त्यस कारणले प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ताले प्रत्येक उठ्ने व्यक्तिहरूको पुरा लाइफ हिस्ट्रीलाई केलाएर आफूसम्म राख्ने, जो त्योभन्दा बेटर हुन्छ त्यसलाई ल्याउने। अब तपाईँसँगको थुप्रै कुराकानीमा काङ्ग्रेसको भविष्यको निम्ति, देशकै निम्ति तपाईँले पटक पटक केबी गुरुङको नाम लिनुहुन्थ्यो। अब त उहाँले एक किसिमले नेपाली राजनीतिको, सक्रिय राजनीतिबाट रिटायर भए जस्तो देखिन्छ। उहाँ त्यति सक्रिय देखिनुहुन्न। अब 2019 मा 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 2019
पार्टीमा पनि उहाँप्रति जो एउटा सम्मान दर्शाउनु पर्ने थियो त्यो पनि दर्शाएको पाइँदैन। एउटा हार्ने राष्ट्रपतिको निर्वाचनमा उहाँलाई उम्मेदवार बनाएको त्यो छ। अब यहाँले के भन्नुभयो भने बेस्ट एमङ द वर्स्ट भन्नुभयो होइन। अब यो बेस्ट एमङ द वर्स्टमा छन्दा तपाईँ त्यो खराबहरूका बिचमा अलिअलि राम्रो कसलाई देख्नुहुन्छ? होइन होइन, अहिले त हेर्नुहोस्, अहिले मैले पनि त्यो छनौट राम्ररी गरेका छैन। किनभनेदेखि पहिला प्रष्ट भएर अनुहार आउनु पर्यो। जो यो एक दर्जन अनुहार देखिरहेछ नि, कहिले कोही अस्त हुन्छ, फेरि उदाउँछ, फेरि उदाएको अस्त हुन्छ, अर्को उदाउँछ होइन। यो जो टोटल छ नि, यो कन्फर्म भइसकेपछि को हो त एकदम फ्रन्ट लाइनमा सभापतिको लागि आउने क्लियर छ नि। नै क्लियर, रामचन्द्र छन्, देउबा छन्, शशाङ्क छन्, प्रकाशमान छन्, विमलेन्द्र छन्, कति छन् होइन। त्यो फाइनल हुँदाखेरि अनि यो त छनौटमा हामीलाई धेरै बेर लाग्दैन। यो छनौट गर्ने आधारहरूमा उनीहरूको उत्कृष्टता भन्दा पनि हामीहरूको गठबन्धन कोसँग हुन्छ, लेनदेन कोसँग हुन्छ भन्नेमा तपाईँहरूको ध्यान गइरहेको छ? नै मसँग त गठबन्धन कसको हुन्छ अहिलेसम्म कसैसँग भएन। विगतमा अस्ति देउबासँग गरे होइन? देउबासँग त हामीले देउबालाई मद्दत गर्यौँ। तेह्रो महाधिवेशनमा हामीले मद्दत गर्यौँ। हामीले धोका पाउनु भयो तपाईँले? हामीले मद्दत गर्यौँ, तर उहाँहरूले हामीलाई, मतलब मलाई त 25 जना, हाम्रो शर्त के थियो भने हामीलाई त्यो उसमा राखिदिनुहोस्, आफ्नो प्यानलमा राखिदिनुहोस्, तर 25 जना राख्नुपर्नेमा मेरो नाम 26औँमा थियो होइन। होइन, त्यो हास्यास्पद कुरा। तर हामीले के छ भने हामीले आफ्नो नैतिकतालाई कायम गरेर केही समयसम्म उहाँलाई साथ दिएकै हो, नदिया होइन होइन। अनि त्यति बेला अब काङ्ग्रेसैबाट जन्मेको मान्छे, काङ्ग्रेसैमा हुर्केको मान्छे भएपछि उसैलाई समर्थन गर्ने भन्ने हाम्रो तर्क हो के। विगतमा केही गल्ती भए पनि काङ्ग्रेसको माया छ, काङ्ग्रेसैबाट जन्मेको मान्छे हो, त्यस कारणले काङ्ग्रेसलाई भलै गर्ला भनेर हामीले त्यो समर्थन दियो। तपाईँको विश्लेषणले के देखाउँछ? जस्तो अब अहिले शेरबहादुर देउबाको समूह पनि फुटेको छ, गोपालमान पनि सभापति, विमलेन्द्र पनि सभापति, रामचन्द्र पौडेलको समूहको त कुरै नगरौँ, त्यहाँ त रामचन्द्रभन्दा बलिया उनका उपगुटहरू भइसक्यो। हुँदा हुँदा रामचन्द्र नेता नै होइनन्, उनी असक्षम छन् भनेर त्यही समूहका विगतका उप प्रधानमन्त्री समेत भइसकेका होइन, अब ठुला ठुला नेताका सन्तानहरूबाट पनि यी कुराहरू सुन्नमा आइरहेको छ। तपाईँलाई के लाग्छ, अब नयाँ कोही उदयमान आउला कि फेरि पनि रामचन्द्र पौडेल देउबाकै पकड रहला? होइन, अहिले त कहीँ पनि नयाँ उदयमान त देखिया छैन। हेर्नुहोस् होइन, पर्दा पछाडि पनि देखिया छैन, पर्दा अगाडि पनि भएको छैन। अहिले त वास्तवमा साथीहरूले गर्नु के पर्ने हो भनेदेखि, यदि महाधिवेशन सदस्यहरूले यो पदलोलुपहरू, अवसरवादीहरू, यो पैसाका भक्तहरू, यो जति डन इत्यादि छन्, 50%लाई देशबाट विदा गर्नु सक्यो भने अहिलेको सफलता त्यही हो। सभापति जिताउन उताउनु भन्दा पनि पार्टीबाट तिनीहरूलाई अब तिमीहरूको काम सकियो, तिमीहरू विदा हो भनेर विदा 50% अप्पर लेयरका नेताहरूलाई कटौती गर्नु पर्यो। अप्पर के त जिल्लादेखि, या जो जिल्लामा पनि बडा घमासान छ। ऊ एकपल्ट मलाई अचेल के याद आउँछ भने गिरिजाप्रसादजीले एकपल्ट एक ठाउँमा भाषण गरेका थियो। त्यति बेला 46 साल आन्दोलन सफल भएपछि माले मण्डले मसाले भनेर हो, त्यो जम्मै अहिले काङ्ग्रेसभित्र त्यही परिस्थिति छ। त्यसकारण काङ्ग्रेसभित्र माले मसाले मण्डलीहरूको सब पुरै जमघट छ। त्यस कारणले त्यस्ता तत्त्वहरूलाई, अवसरवादी तत्त्वहरूलाई, यो जो जति छन् तिनीहरूलाई अहिले धेरै होइन 50% हामीले देशभरिबाट ओडादेखि लिएर केन्द्रसम्म उहाँहरूलाई विदा गर्नु सक्यौँ भने पार्टी फेरि एक लाइनमा जान्छ। त्यसपछि नयाँ उदीयमान चेहरा आउँछ। अहिले त के भयो, अहिले जो युवा भनिरहेछन् नि, यी पनि युवा रहेनन्। यिनको पछाडिको एउटा असली युवा त्यो तयार भइसकेको छ। एक जेनेरेसन ग्याप भइसकेको छ पार्टी नेपाली काङ्ग्रेसभित्र। त्यो प्रकारले सोच्नु पर्यो नि। युवाको नाममा प्रफिट लिने अहिलेका युवाहरूको पछाडि वास्तविक युवा उभिएको छ। त्यसको अहिले कहीँ पनि आफूलाई युवा दाबी गर्नेहरू अहिले वास्तविक युवा होइनन्, अर्को पङ्क्ति तयार भइसक्यो। त्यसलाई चिन्नु पर्यो। तिनीहरूलाई अपग्रेड गर्नु पर्यो, तिनीहरूलाई प्रशिक्षित गर्नु पर्यो काङ्ग्रेसको लागि होइन। त्यस कारणले मैले भने 50%
त्यस्ता व्यक्तिलाई अहिले हटायो भने यो हटाउनु के हो, महाधिवेशन सदस्यहरूले मात्रै हटाउन सक्छन्, यो कसैले हटाएर हटिँदैन। उनीहरूले हटायो भने अनि पार्टी एउटा लाइनमा आउँछ। पार्टी एउटा लाइनमा आइसकेपछि तब नयाँ यो नेतृत्वहरू तयार हुन्छन्। अहिले खालि कांग्रेसले पनि एउटा जीवन प्राप्त गर्छ, नयाँ जीवन देशकै लागि सञ्जीवनी, देशकै लागि सञ्जीवनी हुन्छ। हस्, ल धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता विनय धोत चन्द हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।